सरकारले अमेरिकी सहयोग परियोजना एमसिसी संसदमा टेबल गर्ने प्रयास गरे पनि सभामुख अग्निप्रसाद सापकोटा संसद सुचारू नगरेसम्म एमसिसी संसदमा टेबल गर्न नसकिने अडानमा छन् तर सरकार भने संसदमा छलफलका लागि टेबल गराउने पक्षमा देखिएको छ यस्तो अवस्थामा सभामुख बाधक बने भने के सरकारले विपक्षी दलसँग मिलेर सभामुखलाई पदबाट हटाउन सक्छ त एक रिपोर्ट प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आइतबार प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसद खुलाउने र एमसिसी लगायतका अन्य राजनैतिक मुद्दाका विषयमा दुई घण्टा छलफल गरे पनि निष्कर्षमा भने पुग्न सकेनन् यसैगरी एमाले सभामुखका विरूद्ध महाअभियोगको प्रस्ताव नल्याउने तर सभामुख सापकोटा आफैले राजीनामा नदिएसम्म संसद सुचारू हुन नदिने अडान अझै कायम राखेको छ नेकपा एमाले निष्कासन गरेका चौधजना सांसदहरूलाई सा आफ्नो कर्तव्यबाट च्युत भएर उहाँले र आफ्नो संविधानले तोकेको त्यो जिम्मेवारीबाट उहाँ स्खलित भएर उहाँहरूलाई बचाएर एमाले गरेको कारवाहीलाई निकममा साबित गरेर निर्वाचन आयोगसँग सेटिङ गरेर एमालेलाई टुक्राउन जुन दुष्प्रयास गर्नुभयो त्यस दिनदेखि आजसम्म हाम्रो धारणा बदलिएको छैन सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेताको भने सरकारले प्रतिनिधि सभामा टेबल गरेको विषयमा सभामुखले आफ्नो धारणा व्यक्त गर्न नपाउने व्यवस्था भएकाले आगामी दिनमा पनि एमसिसी लगायत सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको जुनसुकै बिजनेस टेबल गरेर छलफल गराउनुपर्ने तर्क छ तर सभा सभामुखले सरकारले प्रतिनिधि सभामा ल्याएको बिजनेस रोक्यो भने सरकार सभामुखका विषयमा सोच्न बाध्य हुने बताए अहिले सभामुखले पटक पटक संसद प्रतिनिधि सभाको बैठक सार्ने जुन क्रम जारी हो त्यसले एउटा के उहाँको एउटा मन्त्री देखायो भने उहाँ चाहिँ नि यो की, की के कटको विमुख अवस्था हुन्छ के गर्ने केन्द्र भने उहाँ आफै अन्य अवस्था रहेको हुनाले र उहाँले अहिले गर्ने भनेको आजै अब ज्ञानबहादुर कार्कीज्यू होइन सरकारको प्रवक्ता र अहिले चाहिँ कानुन मन्त्री आफै गएर पनि उहाँले अनुरोध गरेको छ यसलाई चाहिँ चाँडै नै यो अवरोधको अन्त्य गर्नु पऱ्यो विभिन्न एजेन्डा छ भनेर त्यस कारण चाहिँ उहाँले अब भोलि नै अथवा पर्सि बिहान नै चाहिँ नि हाम्रो यो कार्य व्यवस्था समिति छ त्यहाँ बैठक बोलाएर उहाँले सबै राजनीति पार्टीहरू त्यहाँ बोलाउनु पऱ्यो जब प्रतिनिधि सांसदमा त्यहाँ प्रतिनिधित्व छ यदि त्यहाँ उहाँहरू एमाले आएन भयो उहाँलाई साझुमा चाहिँ मिडियामा आएर भन्नु पऱ्यो एमाले आएन भनेर सत्ता घटक माओवादी केन्द्रका नेताहरू भने सभामुख अग्निप्रसाद सापकोटाले निष्पक्ष भूमिका निर्वाह गरिरहेको दावी गर्छन् उनीहरूले नेकपा एमालेको विरोधलाई बालहटको संज्ञा दिएका छन् होइन निष्पक्ष भने उहाँले आफूले आफूलाई प्राप्त अधिकारको प्रयोग गर्नुभयो क्या कति निष्पक्ष हुनुभयो कति भएन आफ्नो ठाउँमा होला होइन आफआ आफ्नो तर्क होला तर पनि उहाँले आफूले भएको अधिकार प्रयोग गर्न त त भयो नि उहाँले अधिकार अधिकार प्रयोग प्रयोग पर्यो त्यो गर्दा छैन सरकारले संसदमा ल्याएको बिजनेसका विषयमा आफ्नो पार्टीको विचार र सिद्धान्त विपरीत ठानेर अडान लिने सार्वभौम सांसदलाई विवेक प्रयोग गर्नबाट रोक्ने सभामुखको कार्यशैलीप्रति सरकार पनि असन्तुष्ट बनेको छ यस्तो अवस्थामा पाँच दलीय गठबन्धनमा आबद्ध नेताहरूले सभामुखको भूमिकालाई लिएर एउटा निचोडमा पुग्नुपर्ने अवस्था देखिन्छ prime times as Kalagi, harris and tim report